यो तस्बिरमा यी ब्याकबेन्चरलाई चिन्नुहुन्छ? गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा उनी पछाडिबाट तन्किएर क्यामेराको फ्रेममा आउने कोसिस गर्दै थिए। त्यति बेला न उनी आफ्नै पार्टीको मेजर पोस्टमा थिए न त राजनीतिमा त्यस्तो प्रभावशाली व्यक्ति नै थिए। तर त्यसको 7 वर्ष नबित्दै उनी देशको प्रधानमन्त्री बन्छन् र देशै ओलीमया बनाइदिन्छन्। यो कसरी सम्भव भयो त? अब यो र्याप ब्याटल याद छ? 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ। 2-4 दिन नै चाहिँ होइन, तर 9 वर्षको अवधिमै बालेनले यस्तो चमत्कार गरिदिए कि उनीसँग फोटो खिच्नेको लर्को सानो छैन। काठमाडौँ महानगरपालिकाकै मेयर भए पनि उनले देशै हल्लाइरहेछन्। यो झन् कसरी सम्भव भयो त? अब यो फेसबुक स्ट्याटसको कुरा गरौँ। रवि लामिछानेले अमेरिकाबाट फर्किएर नेपालमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथे। त्यस कार्यक्रम मार्फत उनले जनतालाई प्रधानमन्त्रीसँग जोड्ने गर्थे। आम नागरिकले फोन गरेर सिधै प्रधानमन्त्रीलाई प्रश्न सोध्न मिल्थ्यो। यो वैशाख 12 को विनाशकारी भूकम्प गएको 1 वर्ष पुगिसकेको छ। जनताका घरहरू भत्किएका छन्, तर सरकार चाहिँ प्रक्रिया पुर्याउने बहानामा जनतालाई राहत दिन भन्दा पनि आफ्नै कोटको खल्ती भर्नेतिर लागेको शङ्करहरूले भनेको सुनिन्छ। यो अवस्थामा सरकारबाट हामी साधारण जनताले के पार्छ? तर जब केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड प्रधानमन्त्री बने, तब प्रचण्डले रविलाई नै उनको कार्यक्रमबाट हटाएर अर्को होस्ट राखिदिए। यही विषयमा कुरा गर्नका लागि रविले प्रधानमन्त्रीलाई 5 मिनट समय माग्दा प्रचण्डले इन्कार गरिदिए। त्यति बेला रवि लामिछानेले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, तपाईलाई 5 मिनटसम्म भेट्ने मेरो हैसियत रहेन रहेछ। धेरै कुरे र धेरै गुहारे। अब कुर्न पुग्यो प्रधानमन्त्रीज्यू, ठिकै छ, कुनै दिन उल्टो मलाई भेट्न पाए हुन्थ्यो भन्ने तपाईलाई लाग्ने गरी मेहनत गरौँला। नभन्दै 5-6 वर्ष नबित्दै उनको पनि त्यो दिन आयो। उनले भने जस्तै भयो र उनी देशकै गृहमन्त्रीसम्म पनि भए। यो झन् कसरी सम्भव छ त? 2063 साल पछाडिका हरेक घटनाक्रमलाई निहाल्नु भयो भने असम्भवहरू सम्भव भएका छन्। जे भएको छ छिटो छिटो भएको छ। ओलीको राइज होस् या माओवादीको पतन, बालेनको राइज होस् या रविको राइज एन्ड फल, सबै छिट्टै छिट्टै भएको छ। अब सबै छिट्टै छिट्टै भएको छ भने हामी चाहिँ किन ढिलो गर्ने? आउनुहोस् एकपटक फेरि नस्टाल्जिक फिल गर्दै इन्टायर हिस्ट्री अफ नेपालको यो अन्तिम श्रृङ्खलामा नेपालको विगत बुझ्ने कोसिस गरौँ। प्रस्तुत छ इन्टायर हिस्ट्री अफ नेपाल आफ्टर 2063। 2061 साल माघ 19 गते सबै राजनैतिक दलका नेताहरूलाई घर घरमा नजरबन्दमै राखेर तत्कालीन राजा ज्ञानेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिन्छन्। यो कदम पश्चात पीडित 7 दलहरूले राजा ज्ञानेन्द्रको कदमको विरुद्धमा र प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति सडक आन्दोलन सुरु गर्छन्। सुरुमा त ती 7 दल मात्र सडक आन्दोलनमा रहँदा आन्दोलन दबिने सेलाउने डर बढिरहेको थियो। राज्यको दमन केही हदसम्म सफल पनि भइरहेको थियो। तर जब यो आन्दोलनमा 7 दलसँग 8औं दलको रूपमा माओवादी पनि आएर मिसिन्छ, तब भने सडक आन्दोलन झन् तात्तै जान्छ र यसले देशव्यापी रूप लिन थाल्छ। अब बिस्तारै राजनीतिक दलमा आबद्ध कार्यकर्ता मात्र नभएर आम सर्वसाधारण पनि यसमा जोडिन्छन् र यो सडक आन्दोलन दोस्रो जनआन्दोलन यानि कि पिपल्स मुभमेन्ट सेकेन्डमा परिणत हुन्छ। ज्ञानेश्वर, योदेश छोड, 1200 गुण्डा रुखमा झुन्डा जस्ता नाराहरू सहित 19 दिनसम्म चलेको यो जनआन्दोलन समक्ष हार खाएर राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गतेका दिन जनताको नासो जनतामै फर्काइदिएको भन्दै विघटन गरेको प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिन्छन्। यहाँसम्म त हामीले यस अगाडिको इन्टायर हिस्ट्री अफ नेपाल आफ्टर 2017 मा मजाले कुरा गरिसकेका छौँ। अब यसरी जनआन्दोलन पश्चात संसदको पुनर्स्थापना भएसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकारको गठन हुन्छ। त्यसपश्चात 2063 मङ्सिर 5 गते नेपाल सरकार र माओवादी बीचमा ब्रिटिस शान्ति सम्झौता भई 10 वर्षे जनयुद्धको अन्त्य भएको घोषणा हुन्छ। त्यसै दिन लिएको यो तस्बिरलाई राम्ररी निहाल्नु होला। यो तस्बिरमा गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गर्दैछन् भने पछाडिपट्टि केपी ओली छन्। तिनै ओली जसको बारेमा यसअगाडिको भिडियोमा 2028 सालको झापा रिभोल्ट र 14 वर्षको जेल जीवनको बारेमा हामीले चर्चा गरिसकेका छौँ।
अब यसरी ब्याक बेन्चर ओली कसरी देशको प्रधानमन्त्री बन्न पुग्छन् त? ओलीको राइजको कहानी झन् इन्ट्रेस्टिङ छ, जुन हामी यही भिडियोको अगाडि सुनाउँदै जानेछौँ। जे होस्, यसरी शान्ति सम्झौता भएपछि त्यसकै केही दिन पछाडि तत्कालीन प्रतिनिधि सभामा माओवादीको तर्फबाट पनि 73 जना सदस्यको सहभागिता भएसँगै अन्तरिम व्यवस्थापिकाको गठन हुन्छ। यसरी बनेको अन्तरिम व्यवस्थापिकाले तत्कालका लागि अन्तरिम संविधान जारी गर्ने र संविधान सभाको निर्वाचन गर्ने निर्णय गर्छ र निर्णय अनुरूप नै नेपालको अन्तरिम संविधान 2063 जारी हुन्छ र 2064 चैत्र 28 गते नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ। त्यति बेला नेपाललाई 240 वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो। अहिले त यो सङ्ख्यालाई 165 मात्र पारिएको छ। उक्त निर्वाचनबाट 601 जना प्रतिनिधिहरू छानिएर आउनेवाला थिए, जसमध्ये 240 जना प्रत्यक्ष निर्वाचन प्रणाली यानि कि आफ्नो क्षेत्रबाट निर्वाचित भएर, भन्नुको मतलब फर्स्ट पास्ट द पोस्ट मेथडबाट, अनि 335 जना समानुपातिक निर्वाचन प्रणाली यानि कि प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट र 26 जना भने दलहरू बीचको आपसी सम्झौताबाट छानिएर आउनेवाला थिए। अब त्यति बेलाको संविधान सभा र अहिलेको प्रतिनिधि सभालाई कम्पेयर गर्ने हो भने अहिलेको प्रतिनिधि सभामा 265 जना मेम्बरहरू छन्, जसमध्ये 165 जना फर्स्ट पास्ट द पोस्ट मेथडबाट र 110 जना प्रोपोर्सनल बेसिसबाट छानिएर आउँछन्। आपसी सम्झौताबाट नोमिनेसन गर्ने प्रणाली भने अहिले प्रतिनिधि सभामा हटाइएको छ। अब त्यति बेला 601 सिटको लागि भएको निर्वाचनमा प्रत्यक्ष समानुपातिक र पछि आपसी सम्झौताबाट नोमिनेसन गरी नेकपा माओवादीले 229 सिट, नेपाली कांग्रेसले 115 सिट र नेकपा एमाले 108 सिट प्राप्त गर्छन्। अनौठो कुरा चाहिँ के थियो भने प्रत्यक्षतर्फको 240 सिट मध्येको आधा यानि कि 120 सिट नेकपा माओवादीले जितेको थियो। कतिले त जनता माओवादीसँग डराएर उनीहरूलाई भोट दिएको भन्दै थिए भने कतिले भने पुराना नेताहरूबाट आजित भएर नयाँहरूसँग माओवादीसँग आशावादी भएर भोट दिएको पनि भन्दै थिए। उबेला अब प्रत्यक्षतर्फ 50% सिट जितेको माओवादीले भने पछिल्लो जेनरल इलेक्सनमा प्रत्यक्षतर्फ जम्मा 10% आसपास सिट मात्र जितेको थियो, त्यो पनि बल्ल तल्ल अरू पार्टीहरूसँग गठबन्धन गरेर। यसरी 15 वर्षकै अवधिमा कति चाँडै पार्टी पतन हुँदै गयो, खिँदै गयो भन्ने कुराको समीक्षा माओवादीले गर्न एकदमै आवश्यक छ। देश संविधान सभाको यो निर्वाचनले महिलाको हकलाई पहिलोपल्ट सुरक्षित गरेको थियो। 601 सांसद मध्ये 157 अर्थात् कुल संसदको 33% प्रतिनिधिहरू महिला थिए। अब यसरी बनेको संविधान सभाको पहिलो बैठक 2065 साल ज्येष्ठ 15 गते बस्छ, जसले 240 वर्षको शाहवंशीय राजतन्त्रको अन्त्यसँगै गणतन्त्र नेपालको स्थापना भएको घोषणा गर्छ। नारायण हिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। यसरी उक्त सभाले राजालाई हट्नका निम्ति 15 दिने अल्टिमेटम दिन्छ र दरबार छाड्नका लागि राजालाई पत्रचार गरिन्छ। 2065 साल ज्येष्ठ 17 गते गोरखापत्रमा प्रकाशित यो समाचारलाई हेर्नुहोस्। अब नारायण हिटीमा बसिरहेका राजा हट्ने बित्तिकै उनीसँग जाने ठाउँ थिएन, त्यसैले राजाले सरकारलाई आफ्नो परिवारलाई बस्नका निम्ति घर खोजिदिन आग्रह गर्छन्। 2065 साल ज्येष्ठ 20 गते नयाँ पत्रिकामा प्रकाशित यो समाचारको शीर्षक हेर्नुहोस्। त्यसपश्चात सरकारले राजा ज्ञानेन्द्रको लागि भनेर नागार्जुन दरबार छुट्याइदिन्छ अनि राजा ज्ञानेन्द्रले उक्त सभाको निर्णयलाई स्वीकार्दै त्यसको 15 दिन पछाडि राजाको रूपमा अन्तिम पटक पत्रकार सम्मेलन गर्दै नारायण हिटी प्यालेस छाड्छन्। आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। अब राजा पनि हटेका थिए र राजतन्त्र पनि पतन भएको थियो। त्यति बेलाको दलहरूको भाषामै भन्ने हो भने ठुलो उपलब्धि हासिल भएको थियो गणतन्त्र, र यो सबैको श्रेय पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले नै पाइरहेका थिए। अब प्रधानमन्त्री र राष्ट्रपति छान्नुपर्ने थियो। सबै नेपालीलाई लागेको थियो कि राष्ट्रपतिमा गिरिजा बाबु र प्रधानमन्त्रीमा प्रचण्ड भएर यो जोडीले अब नयाँ नेपालको मुहार बदल्नेछन्, देशको नेतृत्व गर्नेछन् र देशलाई नयाँ संविधान दिनेछन् भनेर। र प्रचण्ड र गिरिजा बाबु बीचमा पनि यस्तै सहमति भएको थियो। तर धोका दिन सिपालु प्रचण्डले आफ्नो स्वार्थ पूरा भएसँगै राष्ट्रपतिको चुनावमा आफ्नै पार्टीका नेता रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा उठाउँछन्, जसले गर्दा राष्ट्रपतिको इच्छा देखाएका गिरिजा र प्रचण्डको सम्बन्धमा बिस्तारै चिसोपन देखिन थाल्छ र अब कांग्रेसले पनि आफ्नै उम्मेदवारको रूपमा डाक्टर रामवरण यादवलाई अघि सार्छ। 2065 साल साउन 6 गते भएको उक्त मतदानमा एमाले र मधेसवादी दलको सहायतामा कांग्रेसका उम्मेदवार डाक्टर रामवरण यादव देशको पहिलो राष्ट्रपति र परमानन्द दा उपराष्ट्रपतिमा चयन हुन्छन्।
सबै जित्दै मै हुँ भन्दै अगाडि बढेका प्रचण्डले पहिलोचोटि हारको महसुस गर्छन्। प्रचण्डले पछिसम्म पनि त्यति बेला गिरिजालाई नै राष्ट्रपति बन्न दिनुपर्ने रहेछ भन्दै आफूले त्यति बेला अलिक गल्ती गरेको भन्दै आएका छन्। मैले गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउन सहयोग गर्नु पर्थ्यो, मैले गरेको भए उहाँ भइ नै हाल्नुहुन्थ्यो। गिरिजा बाबुलाई राष्ट्रपति बनाउन पाएको भए 2 वर्षमै संविधान बन्थ्यो, शान्ति प्रक्रिया पनि टुङ्गिन्थ्यो र देशले अर्कै गति लिन्थ्यो भन्ने मलाई पश्चाताप भन्ने हुन्छ नि, त्यहाँनिर पश्चाताप छ। अब सबैको आशा बोकेका गिरिजा र प्रचण्डको सम्बन्ध टुटेसँगै माओवादीले 2065 भदौ 2 गते एमाले र मधेसवादी दल लगायतको समर्थनमा सरकारको गठन गर्छ र पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्छन्। सरकारमा नयाँ पार्टी र नयाँ अनुहार भएका कारणले गर्दा नेपाली जनताहरूले पनि प्रचण्डलाई एउटा आशाको किरणको रूपमा हेरिरहेका थिए र प्रचण्ड पनि आफ्नो पहिलो कार्यकाललाई लिएर निकै नै उत्साहित देखिन्थे। सेना समायोजन, हतियार व्यवस्थापन, संविधानको निर्माण जस्ता कार्यहरू सबै प्रचण्डकै सरकारले गर्नुपर्ने थियो। त्यस्तै भर्खरै आन्दोलनबाट आएको माओवादीले आफ्ना जनमुक्ति सेनाहरूलाई घर पठाउन पनि सकेको थिएन र रोजगारी दिन पनि सकेको थिएन। यस्तो अवस्थामा प्रचण्ड प्रधानमन्त्री भएपछि क्यान्टोनमेन्टमा रहेका आफ्ना जनमुक्ति सेनाहरूलाई नेपाली सेनामा भर्ती गर्नतिर अगाडि बढ्छन्। तर त्यति बेलाका सेनाका चिफ रूपमान्त कटवाल र प्रधानमन्त्री प्रचण्ड बीचमा भने जनमुक्ति सेनाको सङ्ख्यालाई लिएर विवाद उत्पन्न हुन्छ। प्रचण्डले जनमुक्ति सेनाको सङ्ख्या 20,000 आसपास भएको र सबैलाई आर्मीमा भर्ती गराउनु पर्ने भन्दै थिए भने चिफ रूपमान्त कटवालले भने जनमुक्ति सेनाको असली सङ्ख्या 7,000 भन्दा बढी नभएको र प्रचण्डले यो सब आफूलाई शक्तिमा स्थापित गरिराख्नका निम्ति गर्न खोजेको भन्दै आरोप लगाएका थिए र यो कार्य हुन नदिने भन्दै यसको विरुद्धमा कडा रूपमा उत्रिएका थिए। यसरी सङ्ख्यामा हेरफेर गरेको भन्ने कुरा त प्रचण्डको यो अभिव्यक्तिबाटै पनि थाहा हुन्छ। कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ हामी। अब हामीले 35,000 राखिदिएको 20,000 मा त आयो कमसेकम। जे होस् देशकै प्रधानमन्त्रीको आदेश पालना नगरेको भन्दै प्रचण्डले रूपमाङ्गत कटुवालाई आर्मी चिफबाट हटाउन यानि कि फायर गर्न सहमति जुटाउनतिर लाग्छन्। तर प्रचण्डको यो कदममा न त सरकारमै भएको एमालेले साथ दिन्छ न त प्रतिपक्षको कङ्ग्रेसले नै। आखिरमा आफ्नो एक्लो निर्णय गरी प्रचण्डले रूपमाङ्गत कटुवाललाई हटाउन राष्ट्रपति रामवरण यादवलाई पत्र पठाउँछन्। तर राष्ट्रपतिले उनको यस प्रस्ताव संवैधानिक नभएको, सरकारको निर्णय नभइकन यो बस प्रचण्डको एक्लो निर्णय भएकोले यो कार्य गर्न हुँदैन भन्दै उक्त निर्णयलाई फिर्ता पठाइदिन्छन्। यसरी प्रधानमन्त्री भएर पनि आफूले गर्न खोजेको काम नै हुँदैन भने प्रधानमन्त्री बनिरहन के काम भनेर उनले त्यसको भोलिपल्टै प्रधानमन्त्री पदबाट राजीनामा दिन्छन् र सरकार बनेको 9 महिना नबित्दै त्यो सरकार पनि ढल्छ। प्रचण्डको राजीनामासँगै माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकारको गठन हुन्छ। तर एमाले भित्रको आपसी कलहले गर्दा माधव कुमार नेपालले पनि करिब 1 वर्ष पछाडि प्रधानमन्त्री पदबाट राजीनामा दिन्छन्। तर अनौठो कुरा चाहिँ के भयो भने त्यस पश्चात अर्को प्रधानमन्त्री छान्न झन्नै 6-7 महिना नै लाग्यो। प्रधानमन्त्री छान्नका निम्ति 16 चरणसम्म मतदान हुन्छ। तत्कालीन संविधान सभाको 601 सदस्यको 50% भन्दा बढी यानि कि 301 जना सदस्य एकातिर हुँदा सरकार गठन हुन्थ्यो। कसैको एक्लो सरकार बन्ने त अवस्था नै थिएन अनि कोही पनि कोहीसँग मिल्न तयारै थिएन। मतदान त हुन्थ्यो तर कुनै पनि उम्मेदवारले बहुमत प्राप्त गर्नै सक्दैन थिए। एकखाले केटाकेटीकै खेल चलिरहेको थियो अनि अन्ततः 17औं पटक भने माओवादीको समर्थनमा एमालेका झलनाथ खनाल प्रधानमन्त्री बन्छन्। यो सँगै नेपाली कङ्ग्रेसबाट उम्मेदवार बनेका रामचन्द्र पौडेल 17 पटक पराजित हुन्छन्। उनलाई यही कारणले लामै समयसम्म हरुवा नेता पनि भनिन्थ्यो। तर तिनै हरुवा नेता अहिले हाम्रो देशको हेन्सी राष्ट्रपति बनेका छन्। अब झलनाथ खनाल प्रधानमन्त्री भए पनि उनको त्यो कार्यकाल पनि धेरै समय टिक्न सक्दैन। यो समयसम्म आइपुग्दै गर्दा संविधान बनाउन थपिएको दोस्रो म्याद पनि सकिन लागेको थियो अनि त्यतिन्जेल न त संविधानको मस्यौदा बनेको थियो न त शान्ति सम्झौताका कार्यहरू नै अगाडि बढेका थिए, जसले गर्दा विपक्षमा रहेको नेपाली कङ्ग्रेस र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको निरन्तर दबाव र पार्टीभित्रको आन्तरिक कलहले गर्दा प्रधानमन्त्री भएको 8 महिना पनि नबित्दै झलनाथ खनाल राजीनामा दिन बाध्य हुन्छन् अनि देशका प्रधानमन्त्री हुन्छन् नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईको आगमनसँगै अब नेपाली जनतामा एकखाले खुसियाली छाउँछ। कम्तीमा पिएचडी गरेको पढेलेखेको बौद्धिक व्यक्ति कुनै जमानाको बोर्ड टपर चाहिँ प्रधानमन्त्री भयो है भनेर जनता आशावादी थिए। जनताको आशा अनुरूप काम गर्न नसके पनि उनले लामो समयदेखि तगारो बनिरहेको माओवादी जनमुक्ति सेनाको समायोजन, हतियार व्यवस्थापन र शान्ति प्रक्रिया जस्ता महत्त्वपूर्ण कार्यहरूलाई निष्कर्षमा पुर्याउँछन्। यसैसँगै काठमाडौँमा सडक विस्तार, मेड इन नेपाललाई प्रमोट गर्न मुस्तान गाडीको प्रयोग र जनतासँग जोडिन हेलो सरकार जस्ता कार्यहरू उनले नै सुरु गर्छन्। तर यता संविधान सभाले भने संविधान दिन सकिरहेको थिएन।
निर्वाचन भएको 5 वर्ष बितिसक्दा पनि संविधानको मस्यौदा समेत नबनिकन संविधान सभाको विघटन हुन्छ अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा अन्तरिम सरकारको गठन गरी पूर्ण संविधान सभाको दोस्रो निर्वाचनको मिति तोकिन्छ। मङ्सिर 4 मा भएको चुनावमा 207 सिट सहित नेपाली कांग्रेस पहिलो, 181 सिट सहित एमाले दोस्रो, 82 सिट सहित माओवादी तेस्रो र 37 सिट सहित राप्रपा नेपाल चौथो ठूलो दलको रूपमा उदाएका थिए। अघिल्लो चुनावमा प्रत्यक्षतर्फ 240 स्थान मध्येको 120 स्थान जितेको माओवादीले यो पटक 54 स्थानमा मात्र विजय हासिल गर्दै 5 वर्षकै अन्तरालमा पहिलोबाट एकैचोटि तेस्रो पार्टी बनेको थियो। देश कांग्रेसले जित्दै गर्दा पनि बहुमत नपुगेसी कांग्रेस र एमाले सहित अन्य 7 दल मिलेर 2/3 बहुमत सहितको सरकारको गठन गर्छन् र प्रधानमन्त्री हुन्छन् नेपाली कांग्रेसका सभापति सुशील कोइराला। अनि माओवादी भने प्रतिपक्षमा धकेलिन्छ। अब संविधान सभाको दोस्रो कार्यकालसँगै प्रतिनिधि सभाले अबको 1 वर्षमा संविधानको निर्माण गर्ने प्रतिबद्धता जनाउँछ र नेपाली कांग्रेस र एमाले संयुक्त रूपमा संविधानको मस्यौदा र खाका निर्माणतिर जोड दिन्छन्। तर झन्डै 1 वर्ष बित्न लाग्दा पनि अझै धेरै कुराहरूमा अन्योलता थियो। संघीयता, धर्मनिरपेक्षता, निर्वाचन प्रणाली, जातिवादी आरक्षण जस्ता कुराहरूको टुङ्गो लाग्नै थियो। तर यता एकपक्षीय ढङ्गले काम अगाडि बढाएको र विगतमा भएका सम्झौता र सहमतिलाई वास्ता नगरेको भन्दै प्रतिपक्षमा बसेको माओवादी र मधेसवादी दलहरूले 30 दलीय मोर्चाको गठन गरी देशव्यापी आन्दोलन सुरु गर्छन्। आन्दोलन सडकमा मात्र होइन, सदनमा पनि पुग्छ। सदनभित्रै मधेसवादी दलहरूले आफ्नो हकित स्थापना नभएको भन्दै सभाको कुर्सी तोडफोड नै गर्छन्। यसले चलिरहेको सडक आन्दोलनलाई थप चर्काउँदै जान्छ अनि अन्ततः 4 महिनासम्म चलेको सडक आन्दोलन 12 बुद्धेको कार्यान्वयन र संघीयताको स्थापना लगायत मुद्दाहरूमा सहमति भएसँगै 2072 वैशाख 10 गते अन्त्य हुन्छ र यो सँगै नेकपा माओवादी र विजय कुमार कक्षेदार केन्द्रित मधेसी जनअधिकार फोरम लोकतान्त्रिक संविधान सभाको पक्षमा उभिन्छन्। यता संविधान निर्माणका लागि विशेष गरी प्रदेशको संरचनालाई लिएर जनतामा सुझाव सङ्कलन अभियान सुरु हुन्छ। 1 महिना लामो विवाद, मतभेद र छलफल पछाडि अन्ततः प्रमुख 4 दलहरू 7 प्रदेशको नीतिमा सहमत हुन्छन् र 2072 भदौ 30 गते नेपालको संविधानको दस्तावेजलाई 2/3 बहुमतले पारित गरेसँगै 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवको हातबाट नेपालको पहिलो गणतान्त्रिक संविधान 2072 जारी हुन्छ। प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। एकातिर नयाँ संविधान 2072 को खुसियालीमा देशभर दियो बलिरहेको थियो भने अर्कोतिर संविधान नै जलिरहेको थियो। मधेस केन्द्रित दलहरूले संविधान तराईवासीको हकित विपरीत जारी भएको भन्दै संविधान जलाएर विरोध प्रदर्शन गर्दै थिए र सँगसँगै संविधान जारी भएको दिनलाई कालो दिन भन्दै थिए। त्यससँगै आफ्नो हरेक कुरा नेपालले मान्नुपर्ने नीतिमा चलेको भारतले संविधान परिमार्जन गर्न पठाएको 7 बुँदे पत्र नेपाल सरकारले नबुझे पछाडि 2072 असोज 6 गतेदेखि भारतले अनिश्चितकालीन नाकाबन्दीको घोषणा गर्छ। देशमा आउने नुनदेखि सुनसम्म सबै भारतबाट नै आउने हुँदा नेपाली जनताको जनजीवन एकदमै कष्टकर हुन पुग्छ। देश भर्खरै भूकम्पबाट शिथिल भएको त्यही समयतिर तराई केन्द्रित दलको आन्दोलन र त्यसको आडमा भारतले गरेको अघोषित नाकाबन्दीले देश थप आर्थिक सङ्कटतिर धकेलिन्छ। यही बीचमा नेकपा एमाले कांग्रेससँगको गठबन्धन सरकार विघटन गरी नेकपा माओवादीसँग नयाँ गठबन्धन गर्छ र 2072 असोज 25 गते केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकारको गठन हुन्छ। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै उनी मधेसवादी दल र भारत दुवैको विरुद्धमा एकदमै कठोर भएर उभिन्छन्। उनले भारतले लगाएको नाकाबन्दीबाट नेपाललाई खासै फरक नपर्ने अभिव्यक्ति दिन थाल्छन्। केपी ओलीको भारतप्रतिको आलोचनाले उनी छोटो समयमै नेपाली जनतामा निकै नै लोकप्रिय हुन पुग्छन्। माओवादीको समर्थनमा प्रधानमन्त्री बनेका ओलीको मधेस र भारत विरोधी कदमले नै माओवादीलाई उल्टै असर गर्न थाल्छ। थुप्रै मधेस तथा थारू नेताहरूले नेकपा माओवादी मधेस आन्दोलनको विपक्षमा उभिएको भन्दै माओवादी परित्याग घोषणा गर्छन् र यही समयतिर प्रचण्डका आत्मीय मित्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि उनको साथ छाड्दै नयाँ शक्ति नेपालको गठन गर्छन्। यो सबै अवस्थालाई निहाल्दै प्रचण्डले केपी ओलीको साथ छाड्छन् अनि त्यो सरकारलाई 9 महिना पनि चल्न नदी आफ्नो नेतृत्वमा पुनः नेपाली कांग्रेससँग मिलेर नयाँ सरकारको गठन गर्छन्। यो सरकारले केही हदसम्म भारतीय र तराई केन्द्रित दललाई सहमतिमा ल्याउने कोसिस पनि गर्छ।
र नाकाबन्दी पनि अन्त्य हुन्छ र त्यसको 1 वर्ष पश्चात शेरबहादुर देउवाको नेतृत्वमा फेरि नयाँ सरकार गठन हुन्छ र यसले 2074 मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गर्छ। चुनावी माहौलसँगै अब देश पुरै ओलीमय भइसकेको थियो। सबै नेपालीहरूले ओलीले भारतको नाकाबन्दीको समयमा देखाएको साहसबाट इम्प्रेस भएर ओलीकै पक्षमा आवाज उठाइरहेका थिए। जनतादेखि गायक, कलाकारदेखि नायक अब सबै ओलीकै गुणगान गाइरहेका थिए। सामाजिक सञ्जालदेखि चिया पसल जताततै ओलीकै चर्चा थियो। बच्चादेखि वृद्ध सबैलाई ओलीकै नाम कण्ठ थियो अनि बद्री पङ्गनीको गीत एमाले बाहेकका सर्वसाधारणले पनि गाइरहेका थिए, त्यसमै नाचिरहेका थिए। क्रेज यसरी बढिरहेको थियो कि केपी ओली एउटा ब्रान्ड नै बनिसकेका थिए। अब अगाडि के हुन्छ त त्यो बुझ्नुभन्दा पहिला हामी सबैले भोगिरहेको एउटा समस्याको बारेमा चर्चा गरौँ। कहिलेकाहीँ घरमा पाहुनाहरू आउँदा इन्टरनेट अति नै स्लो चले जस्तो हुन्छ, अथवा पिक युजेज टाइममा गेम खेल्दै गर्दा या केही डाउनलोड गर्नुपर्दा इन्टरनेटको स्पिडको कारणले त्यो काम नै एकदमै ढिलो भइदिन्छ। यस्तो बेला एकैछिनलाई भए पनि म्याजिकल्ली इन्टरनेटको स्पिड डबल भइदियोस् भन्ने हुन्छ नि है। अब यो म्याजिकलाई वर्ल्डिङको मेगा बुस्टको अफरले रियालिटीमा बदलिँदैछ। यसका निम्ति तपाईँले माई वर्ल्डिङको एपमा गई यसरी मेगा बुस्टमा क्लिक गरेर 3 दिनका लागि, 5 दिनका लागि, 10 दिनका लागि आफ्नो इन्टरनेट प्लान रेन्जेलका लागि इन्टरनेटको स्पिड इन्स्ट्यान्टली डबल बनाउन सक्नुहुन्छ। यसको स्टार्टिङ प्राइस जम्मा 50 रुपियाँ मात्र छ। अब तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँको एपमा यो अफर आइसक्यो कि छैन चेक गर्न सक्नुहुन्छ र आइसकेका रहेछ भने जुनै बेला पनि इन्स्ट्यान्टली इन्टरनेटको स्पिड डबल बनाउन सक्नुहुन्छ। ओके, ब्याक टु द भिडियो। हामी ओली कसरी ब्रान्ड बन्दै थिए भन्ने कुरा गर्दै थियौँ। देश ओलीको क्रेज देखेर यही सबैको बीचमा अब अवस्था यस्तोसम्म आइपुग्छ कि स्थानीय तहको चुनावमा कङ्ग्रेससँग तालमेल गरेको माओवादीले बढ्दै गरेको ओलीकै लोकप्रियता देखेर आफ्नो अस्तित्व जोगाउनकै निम्ति नेकपा एमालेसँग तालमेल गर्छ। नभन्दै ओली र प्रचण्ड यानि कि माओवादी र एमालेको गठबन्धन जनताबाट अनुमोदित हुन्छ र 2074 फागुन 2 गते केपी ओलीको नेतृत्वमा नयाँ सरकारको गठन हुन्छ। त्यसकै केही दिनमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी र प्रथम महिला सभामुखको रूपमा ओन्सरी घरती मगन चयन हुन्छन्। त्यस्तै 2075 ज्येष्ठ 3 गते नेकपा माओवादी र नेकपा एमाले बीच पार्टी एकता हुन्छ। अब पार्टीको अध्यक्षता कसले गर्ने भन्नेमा थप टुङ्गो नलागेपछि ओली र प्रचण्ड दुवैजना पार्टी अध्यक्ष बन्छन् र भन्छन् कि प्लेन चलाउन त 2टा पाइलट हुनै पर्यो नि। तर त्यो प्लेन एकैछिनमा क्रास हुनेवाला थियो। घर घरमा पाइपलाइनबाट ग्यास, रेलमार्ग, नारायणीमा पानी जहाज जस्ता अभिव्यक्तिले ओली बिस्तारै हावादारी नेता अथवा उखान टुक्के हुँदै थिए। घर घरमा चुला पुरे। निकट भविष्यमा नेपालसँग पानी जहाज आउनेछ। नेपालले पानी जहाज चलाउनेछ। सँगसँगै उनकै नेतृत्वको सरकारमा रहेका उनकै मन्त्रीहरूले पनि वाइड बडी काण्ड, गोकर्ण रिसोर्ट र प्रिन्टिङ मेसिन घोटाला, यति ओम्नी काण्ड जस्ता विभिन्न काण्डहरूमा फस्न थालिसकेका थिए। अनि यही बीचमा आउँछ कोरोना। कोरोनाले सम्पूर्ण नेपाली जनताको जनजीवन नै कष्टकर बनाइदिन्छ। हजारौँ नेपाली रोजगारीविहीन हुन पुग्छन्, कतिलाई एक छाक खाना पनि धौधौ हुन थाल्छ। खोप र उचित उपचार नपाएको कारणले हरेक दिन सयौँको सङ्ख्यामा नेपालीहरूको मृत्यु हुन्छ। यस्तो विषम परिस्थितिमा प्रधानमन्त्री ओली भने उखान टुक्कामै व्यस्त हुन्छन्। कहिले उनी बेसार पानी खानुपर्छ भन्दै हिँड्छन् भने कहिले कोरोना त हास्यौँ गर्दै उडाउने हो भन्दै हिँड्छन्। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। यता उनको सरकारले त्यही कोरोनाका निम्ति ल्याएको मास्क, पिपी जस्ता कुराहरूमा पनि भ्रष्टाचार गर्छ। अनि ओली भने तिनै भ्रष्टाचारीलाई संरक्षण गर्नतिर लाग्छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको 1 करोडको कार्पेट र हेलिकप्टर किन्ने खबर पनि देश यस्तो शोकमा डुबिरहेको बेलामा नै बाहिरिन्छ। यही समयतिर हो हामीले हाम्रो पहिलो युट्युब भिडियो अपलोड गरेको। कोरोना कालको समयमा सरकारले कसरी सबै कुरा व्यवस्था गर्दैछ भनेर तयार पारिएको उक्त भिडियो अहिले पनि हाम्रो च्यानलमा छ। हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। देश यसरी कुनै बेला विकासवादी मानिएका केपी ओली अब बिस्तारै जनताको नजरमा एउटा गफाडी र भ्रष्टाचारी नेताको रूपमा स्थापित हुँदै जान्छन्। 2077 सम्म आइपुग्दा केपी शर्मा ओली अब बिस्तारै पार्टीभित्र पनि आलोचनाको पात्र बन्न थाल्छन्। उनलाई
प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरूले पार्टीभित्रै एकाधिकार जमाएको र आफैले मात्र एकल निर्णय गर्न खोजेको भनेर आरोप लगाउँछन्, जसले गर्दा उनी अब बिस्तारै पार्टीभित्रै अल्पमतमा पर्न जान्छन्। आफू कुनै बेला पनि सरकारबाट हट्न सक्ने अनुमान लगाइरहेका उनले 2077 पुस 5 मा एकाएक संसद विघटनको प्रस्तावलाई राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुर्याउँछन् र त्यो प्रस्ताव एकैछिनमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट स्वीकृत पनि हुन्छ। हेर्दा हेर्दै जनताको प्रतिनिधिहरू भएको संसद विघटन हुन्छ। यस कदमबाट रिसाएका प्रचण्ड, माधव कुमार र झलनाथ खनाल लगायतका नेताहरूले ओली विरुद्ध सर्वोच्चमा रिट दायर गर्छन् र सडक आन्दोलन सुरु गर्छन् र अन्ततः 2077 फागुन 11 गते सर्वोच्चको आदेश अनुसार संसदको पुनर्स्थापना हुन्छ र संसदको पुनर्स्थापना भएसँगै पद र पार्टी दुवै गइहाल्ने हो कि भन्ने डरले ओलीले फेरि संसद विघटनको बिल राष्ट्रपतिबाट फेरि पनि स्वीकृत गराउँछन्। तर फेरि पनि असार 28 गते सर्वोच्चले उक्त बिललाई बदर गरी संसदको पुनर्स्थापना गरिदिन्छ अनि सँगै पार्टी पनि विघटित हुन पुग्छ र यही सँगै 2/3 बहुमत रहेको देशको सबैभन्दा शक्तिशाली पार्टी अथवा उनीहरूकै भाषामा भन्ने हो भने दुईटा पाइलट भएको प्लेन क्रास हुन्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा पुनः नेकपा एमाले र नेकपा माओवादीमा विभाजित हुन्छ। त्यसपश्चात नेकपा एमालेका माधव कुमार नेपाल र झलनाथ खनाल पनि पार्टीबाट अलग्गिएर नेकपा एकीकृत समाजवादीको गठन गर्छन् र गठबन्धनमा मिसिएर शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनाउँछन्। अब फेरि देश चुनावतिर जान्छ। पहिला स्थानीय तहको अनि त्यसपश्चात प्रतिनिधि र प्रदेश सभाको चुनाव हुनेवाला थियो। एकातिर माओवादी कांग्रेस र एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धन थियो भने अर्कोतिर एमाले र राप्रपाको अर्को अघोषित गठबन्धन थियो। दुवै टोलीको वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई लिएर रस्साकसी चलिरहेको हुन्छ। तर जब चुनाव सकेर बिस्तारै भोटहरू गर्न सुरु हुन्छ तब उक्त चुनावले देशमा एउटा नयाँ खाले तरङ्गको सन्देश दिँदै थियो। नेपाली कांग्रेस र एमालेको गढ मानिएको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले एमालेका केशव स्थापित र कांग्रेसकी सृजना सिंहलाई 20,000 भन्दा बढी मतन्तरले पछि पार्दै मेयर पदमा जित हासिल गर्छन्। यसैसँगै धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमारको जितले पनि अब देशले स्वतन्त्र र नयाँ अनुहार खोज्दैछ है भन्ने सन्देश दिन्छ। धेरैलाई एउटा स्वतन्त्र मेयरले के नै गर्न सक्छ र कार्यपालिकामा बहुमत नै पुग्दैन भन्ने लागेको थियो। तर यो सबै कुरालाई फेल खुवाउँदै बालेन, हर्क र गोपीले आफ्नो स्थानमा असहयोग हुँदाहुँदै पनि विभिन्न तगारोको बीचमा पनि जनप्रिय कामहरू गरेर देखाउँछन्। अब देश स्थानीय तहको निर्वाचन सकेर जेनरल इलेक्सनमा जाँदै थियो। बालेन, हर्क र गोपीको राइजले अब नेपाली जनताले नयाँ अनुहार खोज्दैछन् है भन्ने प्रश्न थियो। यही कुरा राम्ररी बुझेका रवि लामिछानेले आफैले स्थापना गरेको ग्यालेक्सी 4K टिभी छाड्दै समग्र पत्रिका नै छाड्दै राजनीतिमा लाग्ने निर्णय गर्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्छन्। रविको जनतामाझको क्रेजले गर्दा उनको पार्टी रासोपाले थोरै समयमा राम्रो लोकप्रियता पनि पाउँदै जान्छ। सोशल मिडियाबाट एकदमै राम्रो क्याम्पेनिङ गरेका रविले पनि चुनावको मुखमा देशै रविमय बनाइदिन्छन्। अनि मङ्सिर 4 मा भएको जेनरल इलेक्सनमा 275 सिट मध्ये नेपाली कांग्रेसले 89 सिट, नेकपा एमालेले 78 सिट, नेकपा माओवादीले 32 सिट र रासोपाले 20 सिट हासिल गर्छन्। चुनाव अगाडि नेकपा एमालेबाट फुटेको समाजवादी त राष्ट्र पार्टीसम्म पनि बन्न सक्दैन र अनि बल्ल तल्ल गठबन्धनको सहायतामा उसका 10 जना उम्मेदवारहरू भने विजय हुन्छन्। 6 महिना अगाडि मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी अब 20 सिट सहित डिसाइडिङ फ्याक्टर भइसकेको थियो। सरकार बनाउने र गिराउन सक्ने सामर्थ्य उक्त पार्टीले राख्थ्यो। उक्त चुनावमा अब कसैको पनि बहुमत नआए पछाडि नेपाली कांग्रेस र नेकपा माओवादीको गठबन्धनले सम्झौता अनुसार नै अढाई वर्ष सरकारको नेतृत्व गर्ने भन्दै सहमति जुटाउन खोज्छन्। तर सुरुमा कसले सरकारको नेतृत्व गर्ने भन्नेमा प्रचण्ड र देउवाबीच मतभेद हुन्छ र प्रचण्ड बुढा नीलकण्ठको बाटो मोडेर बालकोटतिर लाग्छन्। I am sorry, बाबु। अनि नेकपा एमाले र राष्ट्रपा सहित अन्य दलसँगै मिलेर 2079 पुस 10 गते प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्छन् अनि रवि लामिछाने गृहमन्त्री बन्छन्। यहाँ अचम्मको कुरा त के हुन्छ भने प्रचण्डबाट धोका खाएको कांग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई नै विश्वासको मत दिन्छ। अब भर्खरै बनेको यो सरकार राष्ट्रपतिको चुनावलाई लिएर फेरि विभाजित हुन पुग्छ। माओवादीको समर्थनमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा विजय हुन्छन्। राष्ट्रपति चुनावमा माओवादीले सत्तामा रहेको एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई सहयोग नगर्दा सरकार निर्माण भएको 2 महिनामै नेकपा एमालेसँग रवि लामिछानेको दोहोरो नागरिकताको विवादले गर्दा राष्ट्रपा पनि सरकारबाट बाहिरिन्छ। अनि नेकपा माओवादीले नेपाली कांग्रेस र जनता समाजवादीसँग मिलेर चैत्र 27 गते फेरि नयाँ सरकारको गठन गर्छ। यही बीचमा देशमा थुप्रै ठुला काण्डहरूको फाइल खोलिँदै जान्छ। नक्कली भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, बाँसबारी जग्गा प्रकरण, ललिता निवास काण्ड, एनसीएलको करछली काण्ड, यी धेरै काण्डहरूको बारेमा त हामीले भिडियो बनाइसकेका छौँ, पक्कै पनि हेर्नुभयो होला।
अब कङ्ग्रेससँगको प्रचण्डको सहकार्य फेरि त्यति लामो समय टिक्दैन अनि फेरि नेकपा एमाले रासपा र जनता समाजवादी पार्टीसँग मिलेर आफ्नो नेतृत्वमा नयाँ सरकारको गठन गर्छन् र अहिले त्यही सरकार छ। कहिलेसम्म हुन्छ थाहा छैन। 2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 50% भन्दा बढी मत ल्याएको माओवादीले यो चुनावसम्म आइपुग्दा लगभग पतन नै भइसकेको थियो। त्यही पतन हुँदै गरेको माओवादीलाई प्रचण्ड उकास्न चाहन्छन्। त्यसै कारणले पनि उनी सरकारमा रहिरहन चाहन्छन्, प्रधानमन्त्री भइरहन चाहन्छन्। सरकारमा रहिरहँदा जुनसुकै सम्झौता पनि गर्न तयार छन्, जोसँगै पनि मिल्न तयार छन्। अब प्रधानमन्त्री मात्र बनिरहेर पनि उनलाई पुग्दैन। यो पटक राम्रो काम नगर्ने हो भने अर्को चुनावमा माओवादी सकिन्छ भन्ने उनले राम्ररी बुझेका छन्। त्यही भएर प्रचण्डले जनप्रिय कामहरू गरिरहेका पनि छन्। आँटै गरेर भ्रष्टाचारको फाइलहरू खोलिरहेका छन्। युवाहरूसँग नजिक हुन खोज्दैछन्। अब उनको यात्रा कता जाला त्यो त समयले नै बताउला। तर 2007 देखि 2081 सम्म 74 वर्ष महिनौको रिसर्च पछाडि तयार भएको यी 3 भिडियोजहरू अनि करिब 1 घण्टाको कन्टेन्ट, यी भिडियोजहरू बनाउनको मुख्य कारण भनेको हामी आफैले पनि हाम्रो इतिहासलाई नजिकैबाट बुझेर कुनै ओपिनियन नराखिकन फ्याक्टरहरूलाई मात्र समावेश गरेर एउटा दस्तावेज तयार गर्नु हो। नेपालको हिस्ट्री डकुमेन्टेड छँदै छैन। स्कुलमा पढाइ हुन्छ, लोकसेवामा प्रश्न आउँछ, तर सबै कुरा सरल रूपमा कतै पनि भेटिँदैन। अझ डिजिटलाइज त कसैले पनि गर्न सकेको छैन र यी भिडियोजहरू बनाई हाम्रो प्रयत्न भनेको यो विशाल इतिहासलाई डिजिटलाइज गरी हाम्रो नयाँ पुस्तामा पुर्याउनु थियो। त्यसमा हामी कति सफल भयौँ त्यो मूल्याङ्कन गर्ने जिम्मा तपाईहरुलाई नै छाड्दै बिदा हुन चाहन्छौँ। हस्त। थ्याङ्क यू फर वाचिङ।